पार्टीमा मिलेर प्रयास हुने यो चाहिँ प्रकट रूपमै छ क्या, धेरै छ, पराकाष्ठै भइराखेको छ। माथिदेखि तलैसम्म त्यस्तो छ, माथि पनि त्यस्तै छ नि, हामी देखिरहेको छौँ नि होइन। हामीले के सिक्ने हजुर र काठमाडौँको मेयर चाहिँ त्यस्तो होइन, साँच्चै स्वतन्त्र हो, कुनै पार्टीमा लगाएर होइन। अब स्वतन्त्रहरूले कति एउटा चाहिँ मिलेर चाहिँ गएर लगाए, हाम्रा उम्मेदवार जस्तै हजुरले रेता कसा इलामा मेरो उम्मेदवार भनेर त हजुरले प्रचार प्रसार गर्नुभयो, त्यस्तै खालको बहाल बन्ने भने स्थानीय तहमा चाहिँ मैले केही भन्दा पनि पार्टीगत विभाजन चाहिँ प्रकट रूपमै छ क्या। भेटेर जाउँ के अरे नगरपालिकामा अहिले सबैभन्दा चर्चामा रहेको म जितु सिमरा महानगरपालिकाको 6 नम्बरको वडा अध्यक्ष सूर्य चिन्हबाट चाहिँ चुनाव जितेर आएको छु दोस्रो पटक। के काम गर्नु मन लाग्छ, फेरि यो काम नगरौँ मनले धरिदिँदैन, काम गरौँ गाह्रो होस् क्या। पार्टीगत सिस्टम भएको त्यो बिजेपीको ठाउँमा पार्टीगत अब आफ्नो स्वार्थ पार्टीगत स्वार्थले गर्दाखेरि हामीले जित्नु महानगरपालिकाबाट हुन्छ आएको आएको बेलामा अब अर्को सरकार छोडेर के जानु अरे त्यहाँ भेटेर जाउँ के अरे नगरपालिकामा अहिले सबैभन्दा चर्चामा रहेको विवाद त चल्ने काम विवाद हुन्छ चर्चामै हो, विवाद त काम गर्दाखेरि विवाद राम्रो मान्छे भइदिइ रहन्छ, राम्रो मान्छेकै हो विवाद हुने भने। अनि अब तपाईँको श्रम संस्कृति प्राप्ति जाँदै प्रचलित एकदम उसमा आएको आएकै छ, त्यो पनि हेरौँ उपमहानगरपालिकाको 6 नम्बरको वडा अध्यक्ष कैमुद्दिन अन्सारी, म चाहिँ नेकपा एमालेबाट सूर्य चिन्हबाट चाहिँ चुनाव जितेर आएको छु दोस्रो पटक पठाएको छ, यस राम्रै छ दोस्रो चोटि तपाईँ लोकप्रिय मान्छे हुनुहुन्छ। म चाहिँ त्यहाँ प्रमुख प्रशासन गरेको थिएँ, अहिले छैन, 3 वर्ष त्यहाँ बसेँ, अहिले चाहिँ म शिक्षा सेवाको मान्छे धनुषाको शिक्षा कार्यालयमा एकाडेमा त्यही प्रमुख छु। साथीहरूले उहाँबाट आउँदाखेरि सबै जाउँ भनेर हाम्रो ठिक छ यहाँ देख्दा यो खै के काम गर्नु मन लाग्छ, फेरि यो काम नगरौँ मनले धरिदिँदैन, काम गरौँ गाह्रो होस् क्या। पार्टीगत सिस्टम भएको त्यो बिजेपीको ठाउँमा पार्टीगत अब आफ्नो स्वार्थ पार्टीगत स्वार्थले गर्दाखेरि चिन्ता गर्नु खोजेको जस्तो लाग्छ। म भेट्दा तपाईँको हेरिरहन्छु, अब अहिले पनि त्यो पाइप काटेको उता लागि भएको त्यो चाहिँ हेर्दाखेरि चाहिँ डिज हो कि भनेर जस्तो छ, त्यो त हिजोको त्यो पुरै हालेर त अनि काम गरेर दिने खालको पनि छैन कि अब यो पार्टीको पार्टीको सिस्टम हाम्रो यही रहेछ के अरे हाम्रो समाज खै के साह्रो विभाजित भएको हो। अनि पार्टीले पनि एउटा विभाजित रहेछ त्यो भन्यो जातिगत विभाजन त छँदैछ, अब पार्टीगत पनि एउटा विभाजनै रहेछ नि, नेपालले गरेर कारणले गर्नु पऱ्यो स्वतन्त्रले गर्दा जातिगत विभाजनहरू भन्दा पनि पार्टीगत विभाजन चाहिँ प्रकट रूपमै छ क्या। अनि जातीय विभेद चाहिँ बिस्तारै बिस्तारै अब त्यो मान्छेले अलिकति नैतिकताको कुराले हरेक कुराले पनि अलिकति मान्छेले त्यो गर्दैन जस्तो लाग्छ अहिले चाहिँ होइन। तर राजनीतिक विभेद जुन छ नि पार्टी नमिलेर प्रयास हुने यो चाहिँ प्रकट रूपमै छ क्या, धेरै छ, पराकाष्ठै भइराखेको छ। माथिदेखि तलैसम्म त्यस्तो छ, माथि पनि त्यस्तै छ नि, हामी देखिरहेको छौँ नि होइन। हामीले के सिक्ने त्यही सुधेर जस्तो पनि देखिया छैन, अब चौरासीमा यसो हजुर जस्तै सुधारले अलिक बढी दिन्थ्यो भने केही हुन्थ्यो कि भन्नु जस्तो लाग्छ, मान्छे त्यो खालको अपेक्षा गरिरहेको छ नि नयाँ नै कमसेकम
तर यसपालि इलामलाई हेर्दाखेरि त त्यो पनि होइन जस्तो लाग्यो स्वतन्त्र हजुरले एक नम्बरमा आउँछ भनेर भन्नुभएको थियो त्यो एकैपटक चाहिँ सुभाष नेपालको त्यो खालको छुट्टै व्यक्तित्वले पनि हुनसक्छ अब विवादमा आएको पनि थियो केटा त विवादमा आएको छैन बिचरा राजनीतिमा आएको ढाउँदैन आएको भए के विवादमा आएको भन्नु अब बाउकै छविको कारणले गर्दाखेरि के अरे माओवादीको पनि समर्थन हो नि त भित्रभित्र त्यसरी समर्थन केही हजार मत त उहाँहरूको पनि पक्कै छ त्यहाँ अनि त्यसले गर्दा पनि त्यस्तो छ अनि त्यही हो खै हामीले के सिक्ने अब माथिबाट सिक्नुपर्ने माछाले त्यस्तो छ त नि है के काण्ड माछा हुनु अरे है कसलाई पक्रिनु पर्ने अरे छोड्नु पर्ने अरे अनि विकासको लागि त खोइ म त साह्रै धेरै ध्यान दिएको देख्दिनँ क्या सरकारले नि यहाँ हाम्रो यहाँ खानेपानीको कस्तो समस्या छ यसो ध्यान दिन्छ कि भन्यो कहाँ माथि बाजिरहँदै ठिक हुन्छ होइन सदन लगाउनु पर्ने अवरुद्ध गर्नुपर्ने कोही अब म कहाँ गएर बोल्नु पाऊ भन्ने है माग त्यस्तो छ यो समिति र त्यो समिति अर्काको तपाईँको अनि माथि नै त्यस्तो भइसकेपछि अब हामी जस्तो मान्छेलाई पनि अलिकति होइन नगरपालिकाको सहयोगबाट चाहिँ हजुरको सहयोगबाट चाहिँ यहाँ हजुरले पानी खुवाउनु भएको छ तर हाम्रो ए त्यस्तो अलिअलि गोली गरिरहेछौँ त्यस्तो खास छैन यहाँ त्यत्रो पानी पुग्दैन काठमाडौँको मेला चाहिँ गर्ने भने जस्तै उनीहरू कोसीबाट लिफ्ट गरेर पानी नल्याएसम्म जनसङ्ख्या यहाँ त सहर निकै ठुलै छ व्यवस्थित गर्नु त धेरै गाह्रै छ त्यही पनि अव्यवस्थित बसोबासी नै भए पनि घरधुरी धेरै छ अनि म यहाँ आएर मात्रै 1863 धारा नयाँ जोडिएछ होइन अनि त्यो भनेको त धेरै विस्तारित हुँदै गरेको सङ्केत हो दुई वर्षमा अझै हाम्रो यहाँ उसमा ड्राफ्टमा हुनेहरू कति छन् नयाँ आफैले उता कता के गर्छु छिडी मागेर खान्छु भन्ने थुप्रै छ अब यो के छ भने व्यवस्थापन फर्मल व्यवस्थापनको लागि जग्गा चाहिन्छ हाम्रो प्राइभेट अब प्राइभेट भन्नाले नगरपालिकाको जग्गा छैन वनलाई जग्गा माग्यो उसले अब यस्तो घर भन्छ त्यस्तो घर भन्छ अनि मन्त्रीमा गयो मन्त्रीदेखि तल तलदेखि माग्यो के यस्तो यो वन वनको कानुन त छ कि म त के बुझिनँ शीर्षक पनि छैन तलाउ पनि छैन के लेखेको छ भने कडा कानुन छ त्यहाँ पहिला चुने आउनुपर्छ भन्छ भन्छ छोराको छेउ गरेर भने काम केही छैन आफैले व्यवस्थापन आफैले गर्छौँ तर त्यस्तो त्यो अब रिसाइकल गर्नुपर्ने होइन हुन्छ नि त्यहाँबाट सजिलो के अरे वेस्टलाई त तपाईँको चाहिँ नि कुनै सबै सेपरेसन गरेर चाहिँ त्यसलाई डिजल्भ गर्ने हो नि त होइन रिसाइकल गर्ने मिल्दैन रिसाइकल गर्ने डिकम्पोज हुने डिकम्पोज भएर जान्छ होइन त्यसबाट फर्टिलाइजर बनाउने के यो छ नि त अहिले त्यो अभ्यासमा चाहिँ हामी जान सकेको छैनौँ जग्गाकै कारण ल्यान्डफिल साइट बनाउने भनेर भन्छौँ हुन्छ हुन्छ अध्ययन पनि थुप्रो गर्छौँ मैले देखेको चाहिँ के रहेछ भने हामी देशमा मिटिङ पछि मिटिङ मिटिङ पछि मिटिङ अध्ययन पछि अध्ययन अध्ययन पछि अध्ययन मात्रै गरिरहेको रहेछ अभ्यासतिर गर्छ हो त्यसले गर्दाखेरि मेरो असन्तुष्टि छ त्यहाँ होइन मिटिङ बस्ने मिटिङ पछि काम गर्नु हाम्रो मिटिङ किन बस्नु अर्को मिटिङ कहाँ बस्ने होइन भन्नको लागि बस्छौँ अनि त्यो मिटिङ फेरि किन बस्छौँ फेरि अर्को मिटिङ कहाँ बस्ने
त्यो पनि ठिकबाट भएको निर्णयलाई त फिल्डमा लानु परेन है, फिल्डमा चाहिँ लाँदैन रहेछौँ, लगिहाल्यौँ भने पनि प्रभावकारी ढङ्गबाट लाँदैन रहेछ, अलोक नहुने रहेछ। अनि अर्को कुरा चाहिँ मैले देखेको, ठ्याक्कै यो देशको तपाईँको आयस्रोत चाहिँ के हो त भनेर अहिलेसम्म हामी निर्भर गर्नु नसक्छौँ, के हो त, केमा के हो त हाम्रो के अरे इकोनोमिकल पोटेन्सियल चाहिँ के हो भन्ने त्यो ठ्याक्क थाहा नहुने है। अनि कहीँ कतै थाहा भए पनि त्यसलाई चाहिँ परिचालन गर्न नसक्नु, नजानु, त्यसलाई सदुपयोग गर्नका लागि विभिन्न कानुनी उल्झनहरू यो देखिँदैछ। अहिले त शुद्ध भन्साल भएर मात्रै देश चलाएको छ, देश चलाएर आएको त्यस्तो भनेको चाहिँ गाडीबाट आउने त्यो देशै पसल भन्छ, तेलबाट आउने भन्छ त्यसले चलाउने है। हजुर, के छ भएको चाहिँ अनि स्रोतहरू, हाम्रो स्रोतहरू त निकाल्नै सकेका छैनौँ, त निकाल्ने खालको प्रयत्न नै गरेका छैनौँ क्या, हामी खोजियो कसैले भने कानुन पवित्र पृथ्वीनारायण शाहको पाला मल्ल कालमा निकालेको रहेछ, त्यो थोसेबाट फलाम कहाँबाट पित्तल निकालेको रहेछ, दाङबाट चाहिँ कोइला निकालेको रहेछ, तर त्यो त्यतिखेरको जमाना कालान्तरमा आएर चाहिँ बन्द भएको छ त्यो त्यतिखेरको जमाना। त्यतिखेर चाहिँ मुख कारण थियो राजाहरूको, सजिलो थियो त्यहाँ निकाल भन्ने भइसकिन्थ्यो, अब यसरी यसरी बाँधिँदै आएछ कि राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सम्झौता। अनि मैले कहाँनिर समस्या देखेँ भने नि सर, म चाहिँ स्वतन्त्र मान्छे, निर्वाचित रूपमा बोल्नु पनि मलाई चाहिँ छुट हुन्छ होइन, यहाँ समस्या चाहिँ कहाँ देखियो भने पार्टीगत लोकप्रियताको लागि आफ्नो मत जोगाइराख्नका लागि होइन अरूले गर्दै गरेको काम पनि भत्काइदिने हो होइन, जस्तै उहाँ एउटा पार्टीबाट आउनुभयो, उहाँले राम्रो काम गर्नुभयो भने त भोलि मैले के भन्दै भोट माग्ने, जति शब्द अब मैले उहाँलाई कसरी हुन्छ बाटो छेक्ने, खुट्टा तान्ने है, अल्झाइदिने, गाली गर्ने, यसरी गाली गर्ने, निरुत्साहित हतोत्साहित बनाइदिने टाइपको हुँदो रहेछ, मैले चाहिँ त्यो अनुभव गरेँ। देशभरि छ एउटा पालिकामा अथवा यो हाम्रो माथिल्लो निकायमा होइन, देशभरि छ त्यो स्थानीयदेखि लिएर सङ्घीय सरकारसम्म सबै ठाउँमा छ त्यो त ठुलै छ। अब जनताको चाहना चाहिँ के छ भने, यसै गरी जसरी काठमाडौँमा धनगढीमा स्वतन्त्र धनगढी मिलेर चाहिँ काङ्ग्रेसबाट विद्रोह गरेर त्यो घटना भएर त्यहाँ चाहिँ केही भएर सूचित पनि भएको थियो, त्यस्तो नभएको थियो, तर हजुर र काठमाडौँको मेयर चाहिँ त्यस्तो होइन, साँच्चै स्वतन्त्रै हो, किनभने कुनै पार्टीमा लागेर होइन, अब स्वतन्त्रहरूले कहिले एउटा चाहिँ मिलेर चाहिँ गएर लै हाम्रा उम्मेद्वार चाहिँ हजुर रेता कसा इलामा मेरो उम्मेद्वार भनेर त हजुर प्रचार प्रसार गर्दैन हो, त्यस्तै खालको बहाल बन्ने भने स्थानीय तहमा चाहिँ मैले केही जस्तो लाग्छ, अब केन्द्रमा त स्वतन्त्र मात्रै सरकार नसक्ला, स्थानीय तहमा त हामी पावरफुल हुनु भएसम्म कारण त्यही भएर चाहिँ मेयरले चाहेमा गर्न सक्ने गरी छ, अब खुट्टा तान्ने गर्ने कुरा त छँदैछ, काही पनि बहुमत नभए पनि काम रोकिएको छैन, पाँच वर्ष हुँदा रेता कसा गरेर चाहिँ सरकार ढाले त ढाल्न सक्ने अवस्था छैन, जबरजस्ती चलिरहेको छ। अनि यो टिम सबै तपाईँहरू नै हो, सबै कतिजनाको टोली हो? हाम्रो लगभग 35-36 जनाको टोली छ सर, अनि दुइटा स्कर्पियो चाहिँ तल गइसक्यो। तपाईँहरू कतादेखि कतातिरको भ्रमणमा हुनुहुन्छ? हामी अब यहाँबाट फितल अनि त्यसपछि इलामतिर कतिसम्म भ्याउँछ अनि त्यसपछि घर फर्किनु एकदम चिसो पाइन्छ। तपाईँको तपाईँको चाहिँ नि कति टाढो हो यहाँदेखि, पहिला त्यो गाडीमा जाँदाखेरि तल्लो बाटो जाँदाखेरि होइन त्यो ठुलो जङ्गल छ नि बदलैया, निस्केपछि त्यो पहिला चुरिया हाम्रैमा पर्छ, चुरिया हाम्रो 22 नम्बरमा पर्छ,
हेटौँडासम्म दुरी पनि हुन्छ नि सूर्या सूर्यामाई मन्दिर त्यहाँ मानिसहरू दर्शन त्यो हाम्रो एकदम प्रसिद्ध हाम्रो लगभग स्याम पथलियाबाट चाहिँ 6-7 किलो 8 किलोमिटर तल चाहिँ पालिका छ जितपुर सिमरा उपमहानगरपालिका त्यही पालिका 7 नम्बर वडामा हो हामी चाहिँ लगभग 7 को सिमाना नै 6 नम्बर वडाबाट हामी हामीसँग हामी हाम्रो टिममा चाहिँ 1 जना कार्यपालिका सदस्य पनि हुन्छ बाँकी चाहिँ सबै समाजसेवी दाइ साथीहरू हाम्रो एकजना मेरो चाहिँ 6 नम्बर वडाको वडा सचिव अनि हाम्रो चाहिँ उहाँ चाहिँ नारा क्षेत्र नम्बर 4 को कको विधायक हुनुहुन्छ हाम्रो देवनारायण चौधरी मान्ने उहाँको चाहिँ अनि अरू चाहिँ दाईहरू साथीहरू अङ्कलहरू मामा अनि तपाईँसँग खास गरी एउटा कमसेकम एकचोटि भेटेर पालिकामा रहेछ जान पाए हुन्थ्यो भनेर ठ्याक्कै तपाईँसँग भेट भएको छ बडा खुसी भएको छ हामी जितको सिंहबाट आउनुभएका पाहुनाहरूलाई यति बेला हामी यहाँ देखिरहेका छौँ नगर प्रमुख मेरा सम्पर्कलाई भेटिएको भएको छ भेटेको पनि तपाईँहरूको मोबाइल दिनुहोस् न मोबाइल दिनुहोस् रेडी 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 अझै छ ल है त तपाईँहरू को छुट्नु भयो मेर साहब है उहाँको चाहिँ हो कस्तो लाग्यो त हजुर धेरै खुसी लाग्यो है मेयर साहबसँग भेट्दा धेरै अत्यन्त खुसी भएको छु हामी तपाईँ कुन वडाको म जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष वडाध्यक्ष म कैमुद्दिन अन्सारी है हजुर मेरो 2034 पनि निर्वाचित भएर आएको थियो फेरि दोस्रो पटक हजुर कस्तो लाग्यो त आज मेयर साहबलाई प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ जसरी तपाईँले एउटा भिडियोमा युट्युबमा देखिरहेको मेयर साहब होइन मेयर प्रत्यक्ष रूपमा भेट्दाखेरि वास्तवमा जस्तो देखेको छौँ त्यस्तै हुनुहुन्छ धेरै खुसी लाग्यो सिम्पल हुनुहुन्छ राम्रो हुनुहुन्छ काम गर्ने व्यक्ति हुनुहुन्छ खुसी छ हामी हस् हस् धेरै धेरै धन्यवाद दशी पेनेतिपा जितपुर सिमराबाट आउनुभएको छ हाम्रो वडाध्यक्षजी पनि हुनुहुँदोरहेछ उहाँले यति बेला सिङ्गल सिङ्गल फोटो लिइराख्नु भएको छ आज चाहिँ विशेष गरेर मेयर साहब आज अलिकति फुर्सद पनि हुनुहुँदो रहेछ है आज कस्तो लक्की पनि भयो है मेयर साहब फुर्सदको समय भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले चाहिँ सिङ्गल सिङ्गल फोटो पनि खिच्न पाइराख्नु भएको छ कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ उहाँ तपाईँहरूले देखिरहनु भएको छ कार्यपालिका सदस्य हुनुहुन्छ उहाँ
कस्तो लाग्यो मेरो साथीलाई आज भेट? एकदम रमाइलो लाग्यो, साह्रै सहज हुनुहुँदो रहेछ. जस्तो बाहिरबाट हामीले मिडियाहरू मात्रै देखेको थियौँ, आज प्रत्यक्ष भेट पर्दाखेरि धेरै खुसी लागेको छ. उहाँप्रति हाम्रो चाहिँ पहिल्यैदेखि नै अलिकति सम्मान आदरको भाव थियो, त्यो अहिले झन् बढेर गएको उहाँको सादगीपनले झन् बढेर गएको छ. धन्यवाद. हस्, धेरै धेरै धन्यवाद. दस महिना थिएला उहाँहरूले. सिङ्गल सिङ्गल फोटो पनि खिचेर पाउनु भयो आज चाहिँ. आज अलिकति मेरो साथ फुर्सद भएको हुनाले गर्दाखेरि उहाँहरूले निकै नै खुसी हामी देखिरहेका छौँ. आज अलिकति शिवग्राहीहरू पनि निकै नै कम देखिरहेको छु. त्यसो भएको हुनाले गर्दाखेरि टाढा सिमरा चितपुर सिमराबाट आउनुभएको उहाँले यति बेला भ्रमणमा आउनुभएको रहेछ. तैपनि त्यही समय कम समयबाट चाहिँ थोरै समय मिलाएर हाम्रो पालिका हाम्रो वडाको यसो समय मिलाउनु पर्यो. ए ठिक छ, म समय मिलाएर निस्किन्छु. समय मेरो नम्बर चाहिँ यसो यहाँ म लिइरहेको छु है. जिल्ला चाहिँ बाह्र पर्छ सर. नाम चाहिँ के भन्नुभयो? कैमुद्दिन अन्सारी. हजुर अन्सारी. हुन्छ सर, म सेभ गर्छु है. हजुर मेरो 5:45 छ सर. 45 छ सर. हस् सर. हुन्छ. हस् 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 ल हस् के ल्यायो के रे? आउँछ दाइ, के लिएर?